दोलखा जिल्लामा अवस्थित समय मापनको केन्द्रबिन्दु गौरीशंकर हिमालको काखैमा रहेको हिमाली गाउँ साबिक सूर्य गाउँ विकास समिति अर्थात् हाल गौरीशंकर गाउँपालिका ओडा नम्बर 5 मा बुबा मकरध्वज गुरुङ र आमा जीतमाया गुरुङको कोखबाट जन्मनु भएका कान्छा सुपुत्र पार्वत गुरुङ हुन्। विक्रम सम्बत 2025 सालमा जन्मनु भएका पार्वत गुरुङको 3 दिदी बहिनी र 1 दाजु हुनुहुन्छ। पूर्व प्रधानपञ्च मकरध्वज गुरुङका कान्छा छोरा भएकै कारण राजनीतिक माहौलमा हुर्केका पार्वत गुरुङले हुने बिरुवाको चिल्लोपात भने जस्तै आफ्नै गाउँको शान्ति आदर्श माध्यमिक विद्यालयबाट कक्षा 8 मा पढ्दाकै अवस्थामा अनि राष्ट्रिय विद्यार्थी संगठन अखिलको राजनैतिक नेतृत्व सम्हालिसकेका थिए। 2041 सालमा एसएलसी सके पश्चात कविराज बन्नका लागि आयुर्वेदिक क्याम्पस नरदेवी काठमाडौँमा भर्ना भएका पार्वत गुरुङ सोही क्याम्पसमा पुनः अखिलकै राजनीति गर्न थाले। बिरामी जनताको नाडी छाम्दै नेपालमा नै भएको जडीबुटीबाट औषधि उपचार गरी बिरामीको सेवा गर्छु भन्ने उच्च मनोभावना बोकेका गुरुङ अन्तत 2037 सालदेखि अनिरा सोभ्यु अखिलको राजनीतिबाट वाम राजनीतिमा जनताको सेवा गर्न पुगे। राजनीतिक शास्त्र विषय लिई मानविकी समूहमा स्नातक गर्नुभएका पार्वत गुरुङ यसरी राजनीतिक यात्रामा 2046 सालमा तत्कालीन नेकपा एमाले सूर्य गाउँ कमिटी सचिव अनि राष्ट्रिय दोलखाको संस्थापक जिल्ला कमिटी सदस्य 2053 मा नेकपा एमाले दोलखा जिल्ला कमिटीको सदस्य सचिवालय सदस्य निर्वाचन क्षेत्रीय कमिटी संयोजक 2058 सालमा जिल्ला विकास समिति दोलखाको इलाका सदस्य 2067 सालमा नेकपा एमाले दोलखा जिल्ला कमिटीको अध्यक्ष राष्ट्रिय प्रतिनिधि परिषद सदस्य अञ्चल कमिटी सदस्य दोलखा जिल्ला इन्चार्ज नेकपा एमालेको 9 औं महाधिवेशनबाट केन्द्रीय कमिटी सदस्यमा निर्वाचित हुन सफल भएका पार्वत गुरुङ 2070 मा दोलखा जिल्ला क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचनतर्फ सांसद पदमा विजय हुनुभएको थियो। माननीय सांसद पार्वत गुरुङले पुनः दोस्रो पटक 2074 को निर्वाचनमा कुल 1,47,000 मतदाता भएको दोलखा जिल्लामा उम्मेदवार हुँदा 88,000 मत खसेको अवस्थामा 62% मत एक्लै ल्याउन सफल व्यक्तित्व पार्वत गुरुङले 55,954 मत ल्याई निकटतम प्रतिद्वन्दी भन्दा 30,153 मतको फरकले मुलुककै सर्वाधिक मतान्तरणमा विजय हुन सफल उम्मेदवार भएका थिए। बढी लोकप्रियता होइन, सधैँ चर्चा खोज्ने होइन, मिडियामा ट्रायल गर्ने होइन, व्यवहारमा काम देखाउँदै जानुहोस्, सफलता त्यसै मिल्छ भन्ने आदर्श बानीका साथ निरन्तर अगाडि बढिरहेका पार्वत गुरुङ एकताका पार्टीभित्र जनजाति नेताहरू पार्टी नै फुटाएर बाहिरी रहेको अवस्थामा हामी भित्रै बसेर सङ्घर्ष गर्नुपर्छ, विचलन हुनु हुँदैन भन्ने महान सोचका साथ पार्टीमा निरन्तर सङ्घर्षशील युवा दोलखाली जनताका प्रिय र युवाहरूका लोकप्रिय नेता पार्वत गुरुङलाई नेपाल सरकारबाट केन्द्रीय सरकारमा प्रतिनिधित्व गर्ने गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको जिम्मेवारी दिएको छ। राज्यले महिला बालबालिका अपाङ्ग ज्येष्ठ नागरिक जसलाई हामीले चाहिँ अत्यन्तै केन्द्रमा राखेर राज्यले जुन नीति नियम बनाएको छ, कानुन बनाएको छ, त्यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यसमा कसैले पनि महिलाले अहिले अब पछि पनि महिलामा अहिले जुन किसिमको हिंसा छ, महिलाको अब जे जस्तो किसिमको हामीले सुनिरहेका छौँ घटनाहरू, त्यो घटनाहरू बालविवाहदेखि लिएर महिला हिंसादेखि लिएर महिलाप्रति जुन किसिमको एउटा व्यवहार छ, त्यो समाजको त्यो हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्ने नै अहिले पहिलो कुरो हाम्रो दायित्व हुनेछ। यसो त दोलखा जिल्लाबाट पार्वत गुरुङ मात्र एक्लो मन्त्री होइनन्। नेपालमा गणतन्त्र स्थापना भए पश्चात नेपाली कङ्ग्रेसबाट भीमबहादुर तामाङ,
कानून तथा न्याय मन्त्री भएका थिए भने नेकपा एमालेबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेल भएका थिए। पूर्व माओवादीबाट भौतिक योजना राज्य मन्त्रीमा देवी खड्का पनि चुनिएका थिए। अन्तत दोलखा जिल्लाले पाएको पार्वत गुरुङ चौथो मन्त्री हुनुहुन्छ। आफ्नो अभिभावक एक्लो दाजु हिमाल गुरुङ, भाउजू अनि श्रीमती सरस्वती राई र तीन दिदी बहिनीको असीम माया मोह स्नेह प्यारमा हुर्केका पार्वत गुरुङको दुई छोरी र एक छोरा छन्। महिलाको समस्यामा गहिरिएर ध्यान दिने र बालबालिका र ज्येष्ठ नागरिकलाई राष्ट्रको गहना ठान्ने पार्वत गुरुङ राष्ट्रकै गरिमामय पद महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको लागि शुभकामना।